MHz, one step ahead. यस डेली मेल समाचारका साथमा देव विकास बैंक। नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्ज सँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। बझाङमा पहिरोले 17 घर पुरिँदा 7 जनाको मृत्यु। छुट्टा छुट्टै घटनामा सुदूरपश्चिम प्रदेशमा अन्य 5 जनाको ज्यान गयो। वर्षायाम सुरु भएसँगै तराईमा बाढी र पहाडमा पहिरोको चिन्ता। स्थानीय तहले जथाभावी बाटो खन्दा समस्या, जनप्रतिनिधि भन्छन् हामी लागेकै छौं। सुदूरपश्चिम प्रदेशमा आज थप 59 जनामा कोरोना संक्रमण पुष्टि। देशभर संक्रमितको संख्या 14,400 नाग्यो। पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु। र रोजगारीको ग्यारेन्टी नभएको भन्दै सुदूरपश्चिममा निजी स्रोतका शिक्षक आन्दोलित। सरकारले माग सम्बोधन नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी। कोभिड-19 महामारी र गर्भवती महिलाहरूलाई पनि कोभिड-19 को संक्रमण हुन सक्छ। यो संवेदनशील र जोखिमपूर्ण अवस्था भएकाले विशेष ध्यान राख्नु पर्दछ। ज्वरो आउने, खोकी लाग्ने र सास फेर्न गाह्रो हुने जस्ता कोभिड-19 को लक्षणहरू गर्भवती महिलामा देखिएमा तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क गर्नु पर्दछ। साथै गर्भवती अवस्थामा टाउको निकै दुख्ने, आँखा तिर्मिराएर धमिलो हुने, हात खुट्टा वा मुख सुन्निने, तल्लो पेट धेरै दुख्ने, हात खुट्टा औरो भई कम्पन छुट्ने वा मूर्छा पर्ने वा अलिकति पनि रगत वा पानी बग्ने जस्ता खतराका लक्षणहरू हुन्। यस्ता खतराका लक्षणहरू देखिने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा लैजानु पर्दछ। कोभिड-19 को कारणले लकडाउनको बेलामा पनि अत्यावश्यकीय स्वास्थ्य सेवाहरू जस्तै गर्भवती जाँच, प्रसुति सेवा, सुत्केरी सेवा, खोप, नवजात शिशु सेवाहरू सरकारी स्वास्थ्य संस्थाहरूमा सुचारू छन्। त्यसैले यी सेवाहरू लिन नजिकैको स्वास्थ्य संस्थामा व्यक्तिगत सुरक्षाका उपायहरू, साबुन पानीले हात धुने, मास्क लगाउने, व्यक्ति बीच भौतिक दूरी कायम गरी सेवा लिन जाऔं। जनचेतनाका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सुरक्षित मातृत्व सञ्जाल महासंघ नेपाल। विदेशबाट वा देशका अन्य ठाउँबाट घर फर्केका व्यक्तिहरू कोरोना भाइरस संक्रमणको उच्च जोखिममा हुने भएकाले पालिकाले तोकेको क्वारेन्टाइनमा बसौं र तत्पश्चात घरमै क्वारेन्टाइनमा बस्दा देहायका नियम पालना गरौं। पालिका वा स्वास्थ्य कर्मीले दिएको सल्लाह अनुसार घरमै छुट्टै बसौं। सकेसम्म छुट्टै कोठामा बसौं र उपलब्ध भएसम्म छुट्टै शौचालय वा स्नान गृहको प्रयोग गरौं। आफूले प्रयोग गरेको भाँडाकुँडा तथा अन्य सामग्रीहरू घरका अन्य सदस्यहरूसँग साटफेर नगरौं र साबुन पानीले राम्ररी सफा गरौं। रुगाखोकी लाग्ने, घाँटी दुख्ने, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउने, सास फेर्न गाह्रो महसुस हुने जस्ता लक्षणहरू देखिएमा तुरुन्त तोकिएको स्वास्थ्य संस्थामा सम्पर्क गरौं। सुदूरपश्चिम प्रदेश सरकारद्वारा जनहितमा जारी सन्देश। अब समाचार विस्तारमा। बझाङमा शुक्रबार राति पहिरो जाँदा केदारसु गाउँपालिका 8 मल्लेस गाउँमा पहिरोमा पुरिएर 7 जनाको मृत्यु भएको छ। पहिरोले 17 घर पुरेको प्रहरीले जनाएको छ। शनिबार बिहान स्थानीय र सुरक्षाकर्मीले पहिरोमा पुरेका व्यक्तिको शवहरू बाहिर निकालेका छन्। आफ्नै घरभित्र पुरिएको अवस्थामा 40 वर्षीय राममती जेठारा, उनका छोरा 11 वर्षीय प्रयागराज जेठारा, छोरी 7 वर्षीय अस्मिताको शव बाहिर निकालिएको घटनास्थलबाट प्रहरी असै राईभान सिंह एरले बताउनु भएको छ। उहाँका अनुसार 80 वर्षका दले जेठाराको पनि शव भेटिएको छ भने पहिरोमा पुरिएर अन्य सन्तोष जेठारा, गिरिजा जेठारा र लक्ष्मी जेठाराको समेत मृत्यु भएको छ। राति अविरल वर्षासहित गाउँमाथिबाट अलिअलि पहिरो आउँदा जानकारी भएपछि हल्लाखल्ला गरेर राति सबै घरबाट बाहिर निस्केको स्थानीय सुरेश जेठाराले बताउनुभयो। गाउँमा पहिरो आएपछि 18 घर पूर्ण रूपमा क्षति भएका छन्।
गाउँ जानलाई खोला तर्नुपर्ने भएकाले उद्धारमा समेत समस्या भइरहेको प्रहरीले जनाएको छ। घटनामा क्षति भएका पीडित परिवारलाई राहत दिनका लागि गृह मन्त्रालयसँग समन्वय भइरहेको प्रतिनिधि सभा सदस्य आशा विकले बताउनुभयो। अहिले मृतक शवहरू मात्र निकाल्ने काम भइरहेको प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारीले बताउनुभयो। वर्षायाम सुरु भएसँगै सुदूरपश्चिममा बढ्दै गएको प्राकृतिक विपत्तिका घटनाले स्थानीय त्रसित बनेका छन्। तराईमा बाढी र पहाडमा पहिरोले दर्जनौं घर डुबानमा परेका छन् भने पहाडमा त घर मात्रै पुरिएका छैनन्, नागरिकले ज्यान समेत गुमाइरहेका छन्। विपद सम्बन्धी पूर्व तयारी र यसको दीर्घकालीन उपाय नखोजिँदा वर्षेनी विपदबाट जनधनको ठूलो क्षति हुने गरेको छ। यो रिपोर्ट सुनौ। तराईमा बाढी र पहाडमा पहिरोको कहरले यति बेला सुदूरपश्चिमका नागरिक त्रसित छन्। तराईका 2 जिल्ला कैलाली कञ्चनपुरमा बाढी स्थानीयको घर घरमा प्रवेश गरेर बिचल्ली भइरहेको छ। उता पहाडी क्षेत्रमा पहिरोले घर मात्रै पुरिएको छैन, जनधनको ठूलो क्षति भइरहँदा स्थानीय निकै त्रसित छन्। बझाङको केदारीसु गाउँपालिका 2 का स्थानीय हेमन्त भण्डारी, मेरो चाहिँ घर 2टा घर एकैचोटि बनाउँदै थियो, त्यसको पनि भित्तापट्टिको वालाहरू सर्लक्क बगेर गएको छ सर है। अब हामीले त्यो अब दैविक प्रकोप हो होइन, हामीले चाहेर भएको होइन, त्यो अब अलिकति सबैमा एक किसिमको डर छ। हुन त अहिले नितान्त घाम लागिरहेको छ होइन, बेलुकाखेरि पानी आइरहन्छ सबै, बाटोघाटोहरू पनि अलिकति अप्ठ्यारो भएको अलिक निकै छ। प्रदेश सरकारले पनि हेरेको छैन, केन्द्र सरकारले पनि त्यस्तै खालको ध्यान दिएको जस्तो मलाई लाग्दैन। उहाँहरूले सबैलाई यो चाहिँ एउटा मिडिया मार्फत म के भन्न चाहन्छु भने हामी एउटा दूर कन्दरामा बसेका जनताहरूलाई पनि केही न केही हेर्नुपर्छ। बिहिबार मात्रै कैलालीका दर्जनौं घरमा बाढी पसेको छ भने शुक्रबार रातिको वर्षाले बझाङको केदारीसु गाउँपालिका 8 को मल्लेसीमा पहिरो जाँदा 17 घर मात्रै पुरिएनन्, नागरिकले ज्यान समेत गुमाउनु पर्यो। केदारीसु गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर भण्डारी कमसल माटोका कारण पहिरो गएको बताउनुहुन्छ। पहिरोजन्य विपदबाट जोगिन वृक्षारोपणमा जोड दिएको उहाँको भनाइ छ। के पहल हुन्छ, यता अब 6-7 दिन पानी आउँदा बित्तिकै जमिन भाँचेर जान्छ। यो जमिनै कमजोर जमिन छ कि घरको वृक्षारोपणको कार्यक्रम लियो भने अति बेटर होला। अब वृक्षारोपण पनि हामीले निर्माणको लागि पनि वनबाट अब यो कृषिबाट नै हामीले बोट बिरुवा वितरण गरिरहेका छौँ। हुन त अब यसको लागि त केही छैन। अब यो त भने यो दैवी आए बेला कोसँग त संसार उडाइबाट लग्यो। पहाडी क्षेत्रमा विशेष गरी भौगोलिक बनावट र मापदण्ड विपरीत खनिएका सडकहरू पहिरोको कारण बनिरहेका छन्। बझाङ मात्रै होइन, पहाडी 7 जिल्ला पहिरोको उच्च जोखिममा छन्। बैतडीको मल्लिक नगरपालिकाका मेयर कृष्णसिंह नायक पहिरो लगायतका विपद कम गर्न वृक्षारोपणमा जोड दिएको र सडकहरू निर्माण गर्दा पनि विशेष ध्यान दिइने बताउनुहुन्छ। अब वृक्षारोपणहरू गर्ने अहिले पहिरो जाने ठाउँमा त्यो प्लान्टेसनको कुरो पनि हो, वृक्षारोपणहरू गर्ने, भूक्षय रोक्ने, अनावश्यक किसिमको चाहिँ सडकहरू पनि नखन्ने, यो जथाभावी रूपले डिपिआर बनाएर मात्र आवश्यक ठाउँमा सडक लैजाँदाखेरि पनि अलिकति जोखिम न्यून हुन सक्छ। त्यतातर्फ हामी सोचिरहेछौँ सबै वडाहरूमा करिब डिपिआर बनाएर मात्रै सडक खन्ने काम जथाभावी नै। तर बाजुराको बडीमालिका नगरपालिकाका मेयर पदम बडाल वृक्षारोपणले मात्रै प्राकृतिक प्रकोप रोक्न नसकिने बताउनुहुन्छ। यसको दीर्घकालीन समाधानका लागि बस्ती विकास कार्यक्रममा जोड दिनुपर्ने उहाँको भनाइ छ। सुरक्षित बस्नु अब मेन कुरो भनेको पहाडी बस्तीमा त अब बस्ती विकासै गर्नुपर्छ होइन, अलि सुरक्षित ठाउँमा अब बस्ती विकासै गर्नुपर्ने परिस्थिति होला। तर पनि के हो भन्नुहुन्छ भने विपद आउने बेलामा तपाईँको समथर राम्रो ठाउँ भन्ने भन्दैन, कतिखेर कहाँ आउँछ थाहा छैन होइन। त्यसैले गर्दाखेरि अब हामीले अलिकति बसाइमा बस्ती विकासमै जोड दिनुपर्छ क्या नेपाल सरकारले। त्यो जोड दियो भने मात्रै भोलिको दीर्घकालीन रूपमा राम्रो होला, नत्र भने अहिलेको परिस्थितिमा 10-15 वर्ष 20 वर्षमा केही कुराहरू जहाँ पनि जे पनि हुन सक्छ। सुदूरपश्चिममा प्राकृतिक प्रकोपको उच्च जोखिमका रूपमा बाढी पहिरो र डुबानलाई लिए पनि महामारी, भूक्षय, आगलागी, हावाहुरी, चट्याङ, हिमपात, हिमपहिरो, शीतलहर, खडेरी, अनिकाल, बहुमूल्य जडीबुटीको विनाश, जैविक विविधतामा हरास, जनावर आतंक र भूकम्प लगायतका विपत्तिको पनि जोखिम रहेको छ। प्राकृतिक विपत्तिको जोखिम न्यूनीकरण गर्न तीनै तहको सरकार र सरकारवाला सबैले विशेष भूमिका खेल्न आवश्यक छ। रेडियो डेलिमेलका लागि जीवन विष्ट, धनगढी। सुदूरपश्चिममा आज थप 59 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो लगायतका समाचार र रिपोर्ट हामीसँग बाँकी नै छन्। अहिलेलाई विश्रामको पालो। अब वे विश्व कोरोना वायरस कोविड-19 की महामारी से लड़ती बा। असीन विपद में सक्कू जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दीदी बहनिया यही विपद के समय में घर घूमल बटा। ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कह के विदेश से आयल मनइन है गाँव घर में बैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार है जो हेल्हा और दुर्व्यवहार कैना क्रम बढ़ल बा। संक्रमण जी है पेन हुई से कट विदेश से आयल मनइन है दुर्व्यवहार कह के संक्रमण ते नहीं रुकी, साथ ही सामाजिक एकता और सद्भाव फिन खलबला जाये। उहे कमारे विदेश से घुमल मनइन है भेदभाव ना करी, सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार है सहयोग करी। विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नहीं चिन्हट, उहे मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतर्राष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। भौजी हो संसार भर नोवल कोरोना वायरस मनइन में फैलन लागू कहीं के खूब हल्ला चलत है। जब वायरस लागत है तो क्या होता है हो? ए बहुत अच्छी बात पूछे हो होता। अब तक ये बात सब आदमी के जानन जरूर है। सुनो, जब वायरस लागे से 100.4 डिग्री से ज्यादा जाड़ो आत है, सांस लेन फिर गाढ़ो होत है और सूखा खांसी लागत है। ओहो ऐसा होता है हो? और काका जानन जरूरी है हो भौजी? चाहू जौन के फिर खांसी लागे से, जाड़ो आए से, मूड पिराए से और सांस लेने में ज्यादा समस्या होए से जल्दी ढींगे की स्वास्थ्य चौकी चाहू अस्पताल में जाना पड़त है। बहुत अच्छी बात बताए हो भौजी। तो जा वायरस से बचन के तानी काका करन पड़ेगो? लियो तो दिउरा ध्यान दे के सुनो। जा वायरस से बचन के ताही अच्छे से साबुन पानी से हाथ धोन पड़त है। खांसन पेती नाक मुंह तोप के खांसन पड़त है। 100.4 डिग्री से ज्यादा जाड़ो आए से, सांस लेन ज्यादा अकटो होए से डॉक्टर से तुरंत सलाह लेन पड़त है। और ऐसो लक्षण देखा पड़े भय मनन से दूर रहन पड़त है। ऐसे करके जंगली और घर में पाले भय पशु पंछी से फिर दूर रहन पड़त है। और मांस मछली अंडा अच्छे से पकाए खान पड़त है। कोरोना वायरस से बन के ताही सब आदमी समय में सचेत हो। मैं धनगढ़ी उप महानगर पालिका और स्टेम परियोजना से जनहित में जारी संदेश। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिममा आज थप 59 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भएको परीक्षणमा 49 र धनगढ़ी प्रयोगशालामा भएको परीक्षणमा 10 जनामा संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणमा असमका 37 जना, कञ्चनपुरका 6 जना, डोटी र डडेलधुराका 3 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यस्तै धनगढ़ी प्रयोगशालामा भएको परीक्षणमा महाकाली नगरपालिका कञ्चनपुरका 4 जना, डोटीका 3 जना, धनगढ़ी बैतडी र अछामका 1 जनामा संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभयो। अछाममा शुक्रबार स्वास्थ्यकर्मी सहित 209 जनामा कोरोना संक्रमण देखिएपछि बजार क्षेत्र सील गरिएको छ। शुक्रबार अछामको पञ्चदेवल विनायक नगरपालिकामा रहेको स्वास्थ्य चौकीका स्वास्थ्यकर्मी तथा मेडिकल सञ्चालक समेत रहेको पुरुषमा कोरोना संक्रमण देखिएपछि विनायक बजार सील गरिएको हो। नगरपालिकाका विभिन्न वडाहरूमा र प्रतिकारीमा खटिएका स्वास्थ्यकर्मी सहित 8 जनाको PCR रिपोर्ट पोजिटिभ देखिएसँगै संक्रमणबाट नगरवासीलाई सुरक्षित राख्न पञ्चदेवल विनायक बजार सील गरिएको नगर प्रमुख देवराज देवकोटाले बताउनुभयो। नगरपालिकाले शुक्रबार आकस्मिक बैठक गरी पछिल्लो अवस्थाले निकट भविष्यमा जोखिम हुने भन्दै बजार सील गरेको हो। पछिल्लो 24 घण्टामा नेपालभर थप 232 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 4050 नमुना परीक्षण गर्दा उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 15491 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु समेत पुष्टि भएको छ। गोर्खा पालुङटारका 44 वर्षीय पुरुष र रूपन्देही देवदेहका 75 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 34 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
दुःखद मृत्यु हुनेको संख्या 34 पुगेको छ र यसमा जिल्ला गोर्खा पालुङटार नगरपालिका वडा नम्बर 7 स्थायी ठेगाना भएका वर्ष 44 का पुरुष 2077-3-19 गते मधुमेह रोगी निमोनिया भई गोर्खा अस्पतालको आइसोलेसनमा भर्ना भएकोमा मिति 2077 असार 20 गते बिहान 5 बजे उपचारको क्रममा मृत्यु भएको छ। 2077 असार 17 गते कतारबाट नेपाल फर्किनु भएको थियो। सोही दिन गोर्खाको पालिङटार क्वारेन्टाइनमा राखिएको थियो। निजको सब सेनाले व्यवस्थापन गर्दैछ। अर्को मृत्युको खबर छ। जिल्ला रूपन्देही देवदह नगरपालिका ठेगाना भएका 75 वर्षीय पुरुष 14 गते त्रिवी शिक्षण अस्पतालमा भर्ना भई क्षयरोगको उपचाररत बिरामीको गत आषाढ 17 गते त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएको छ। निजको कोरोना पुष्टि आषाढ 18 गते भएको थियो। यसैसँगै मृत्यु हुनेको संख्या 34 पुगेको छ। पछिल्लो समय सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको जोखिम बढेको छ। संक्रमितहरू आइसोलेसन र क्वारेन्टाइन भन्दा पनि घर र समुदायमा रहेका छन्। संक्रमितहरू समुदायमा निर्वाध हिडडुल गर्न थालेपछि कोरोना संक्रमणको त्रास थप बढ्दै गएको छ। यसै सन्दर्भमा हामीले सेती प्रादेशिक अस्पतालका वरिष्ठ फिजिशियन डाक्टर शेरबहादुर कमरलाई सुदूरपश्चिम प्रदेशमा यस्तै लापरवाही भए कस्तो अवस्था आउन सक्छ भनेर सोधेका छौं। जस्तो पछिल्लो समय सुदूरपश्चिममा नेपालमै धेरै संक्रमितहरू भेटिन थालेका छन्। यसले यो अवस्था भयावहतर्फ निम्त्याउन खोजेको अब भविष्यमा के कस्तो हुन्छ भनेर त हामीले आकलन गर्न सक्दैनौँ, तर लक्षणहरू हेर्दाखेरि चाहिँ भविष्यले अलि ठुलै रूप लिन्छ कि भनेर हामीले शङ्का गर्नुपर्ने धेरै ठाउँहरू छ। विशेष गरेर अब भारतबाट आउनु जनसमुदाय धेरै भएको हुनाले र सुरक्षित रूपमा नआउनु भएको कारणले गर्दाखेरि नै यो संक्रमणको सङ्ख्या चाहिँ धेरै देखिएको हुनसक्छ र तत्काललाई समुदायमै चाहिँ फैलिहालेको चाहिँ प्रमाणित भएको छैन। र जति पनि केसहरू देखिएको छ भारतबाट आउनु भएकोमा नै धेरै देखिएको हुनाले विशेष गरेर यो आयातित कोभिड-19 केस नै बढी हो। जस्तो नेपालमै पनि पहिलो पटक धनगढीमा स्थानीयमा संक्रमित देखिएको थियो, त्योबाटै नेपालमा संक्रमण दोस्रो चरणमा प्रवेश गर्यो। अहिले नेपालमै सुदूरपश्चिम अझ बढी जोखिममा हो। जोखिम सुदूरपश्चिम सुरुदेखि नै जोखिममा छ, सङ्ख्याको हिसाबले नै धेरै छ। हाम्रो छिमेकी देशबाटमा काम गर्न जाने र त्यो विदेशबाट पनि नेपाल आउने इन्डियाबाट र अन्य देशहरूबाट पनि धेरै जनसमुदायहरू यो क्षेत्रमा आउनु भएको हुनाले केसहरू बढी देखिने र जोखिमको मुख्य कारण यही नै जस्तो लाग्छ। जस्तो महाराष्ट्रबाट आउने बढी छन्, खास गरी भारतमा महाराष्ट्र सबभन्दा बढी जोखिमपूर्ण क्षेत्र हो। त्यो जोखिमपूर्ण क्षेत्रबाट आएकाहरू बढी भएको कारणले गर्दा जोखिम बढेको कि नेपालमा आइसकेपछि अलि बढी लापरवाही अलि बढी हिमचिम भएको कारणले गर्दाखेरि जोखिम बढेको? यसमा अब सबैले आफ्नो हिसाबबाट कमी कमजोरीहरू चाहिँ छ। सबैले अब त्यो 100% हामीले सेफ गरेका छौँ भन्न चाहिँ हामी सक्दैनौँ। आउने व्यक्तिहरू पनि असुरक्षित रूपमा धेरैजना एउटै गाडीमा आउनु भएको छ, एउटा कुरा। दोस्रो चाहिँ अब नाकामा पनि सजिलै पास हुन सकेको पाइएन। मिडियाहरूबाट हेर्दाखेरि चाहिँ नाकाबाट पास भइसकेपछि सुरक्षित ठाउँमा घरमा अथवा क्वारेन्टाइनमा अथवा कुनै ठाउँमा गएर सुरक्षित रूपमा नियमित निर्देशिका अनुसार बस्नुपर्ने हो। त्यसरी पनि बस्नुभएको संक्रमण बढ्नुको कारण चाहिँ यी विभिन्न कारणहरूले गर्दाखेरि हुन्छ। हामीसँग पर्याप्त उपकरणहरू छैनन्, त्यसले गर्दा पनि यदि सम्भावित जोखिम आइहाल्यो भने हामी त्यसलाई कसरी टार्न सक्छौँ? अब सरकार हाम्रो स्वास्थ्य प्रणाली छ, सिस्टम छ। यो 30 लाख जनसङ्ख्यालाई धान्ने पूर्वाधारहरू पहिलेदेखि नै छैन र अहिले जुन सङ्कट आएको छ करिब 3000 भन्दा बढी यो कोभिड-19 को बिरामीहरू देखिराखेको छ। सामान्यतया विदेशको आँकडा हेर्दाखेरि पनि 100 जना जतिलाई यतिखेर आइसियु चाहिने, 300-400लाई चाहिँ अस्पतालमा भर्ना गर्नुपर्ने, उपचार गर्नुपर्ने डाटा चाहिँ विदेशले देखाउँछ। तर राम्रो पक्ष चाहिँ अहिले त्यति धेरै जटिल केसहरू त अहिले देखिएको छैन। तर पनि त्यो अनुसारको हामीले चाहिँ पूर्वाधारहरू मेन्टेन गर्नुपर्ने हो। त्यो पूर्वाधारहरू चाहिँ अब पहिलेदेखि नै अभाव छ भएको पनि हामीले अहिले जति गर्नुपर्ने हो त्यो गर्न सकेको छैन। त्यो अनुसारको हामीले आइसियु बेड, छुट्टै कोभिड-19 को लागि वार्ड, त्यो अनुसारको जनशक्ति, त्यो अनुसारको उपयुक्त इक्विपमेन्टहरू, ल्याब सुविधाहरू चाहिँ हामी बढाउन सकेको छैनौँ। अन्तिममा सर, पछिल्लो समय जस्तो क्वारेन्टाइनहरू व्यवस्थित नहुँदा त्यसले पनि सङ्क्रमण बढायो। अझ 14 दिनपछि चाहिँ पिसिआरै नगरेर घर पठाउँदाखेरि त्यसले पनि सङ्क्रमणको जोखिम बढायो भन्ने पनि गरिन्छ नि। 14 दिनपछि पठाउँदाखेरि चाहिँ अब निश्चित नियम पालना गरेर घरमा होम आइसोलेसनमा घरैमा अब एकान्तवास बस्नु भयो भने चाहिँ अब सङ्क्रमण हुँदैन। मलाई चाहिँ के लाग्छ नि, सबभन्दा राम्रो चाहिँ घरैमा आइसोलेसनमा 2 हप्ता 3 हप्ता छुट्टै बस्नुभयो भने चाहिँ अब घरकै वातावरणमा बस्दाखेरि राम्रो हुन्छ। समाचारमा फेरि पनि विश्रामको पालो। आयो
आयो आयो आयो के ज्येष्ठ आयो ब्रिज कोर्स र लोक सेवा अफर लिई आयो। केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोकसेवा तर्फ शाखा अधिकृत नायब सुब्बा, खरिदार अमिन, अनमी, अहेब, महिला विकास ब्रज। शिक्षक सेवा तर्फ मावि तह, निमावि तह, प्रावि तह। ब्रिज कोर्स तर्फ ओभरसियर, फार्मेसी, ल्याब, सिएमए, एएनएम, एचए, स्टाफ नर्स, फरेस्ट्री, म्यानेजमेन्ट, साइन्स। हाम्रा विशेषताहरू ख्याति प्राप्त र अनुभवी प्रशिक्षकहरूबाट पढाइ हुने, साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने, अत्यन्तै सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा, आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको। सम्पर्क कीर्ति गंगा इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी केजिस्ट, लोकेन्द्र मोहन सदन, एसपीए जाने चोक, 091 524 247, 98 017 052 96 र 98 62 48 07 06। सर्वसुलभ मूल्यमा पढ्न आउँ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब। क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ? औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ। त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्। आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं। एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी र एड्स महासंघको अभियान। एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। धनगढीको एक जंगलमा 2 युवतीको शव फेला परेको छ। धनगढी उपमहानगरपालिका 7 बेलीको जंगलमा धनगढी 7कै 19 वर्षीय गोमा विक र 23 वर्षीय करिश्मा रावतको शव फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रहरी नायब परीक्षक तथा प्रवक्ता प्रतीक विष्टले प्रारम्भिक अनुसन्धानका क्रममा दुवैले विष सेवन गरी आत्महत्या गरेको खुल्न गएको बताउनु भएको छ। दुवै शव पोस्टमार्टमका लागि अस्पताल लगिएको छ। कैलालीमा होम क्वारेन्टिनमा रहेकी एक महिलाको मृत्यु भएको छ। कैलालीको गोदावरी नगरपालिका 10 मा एक महिलाको मृत्यु भएको हो। जेठ 26 गते भारतबाट फर्केकी 48 वर्षीय हुने निर्धारित समय स्थानीय तहले तयार गरेको क्वारेन्टिनमा बसेर घर फर्केकी थिइन्। वडाध्यक्षको निगरानीमा होम क्वारेन्टिनमा रहेकी महिलाको गैराती मृत्यु भएको गोदावरी नगरपालिकाका मेयर हरिसिंह साउदले बताउनुभयो। महिलामा प्यारालाइसिस र रक्तचापको स्वास्थ्य सम्बन्धी समस्या रहेको समेत उहाँले बताउनु भएको छ। रिपोर्ट आएपछि मात्रै सबको व्यवस्थापन गरिने मेयर साउदले जानकारी दिनुभयो। बैतडीमा खोलाले बगाउँदा आज एक महिलाको मृत्यु भएको छ। पुर्चौडी नगरपालिका स्थित जबाडी खोलाले बगाउँदा अन्दाजी 35 वर्षीय महिलाको मृत्यु भएको हो। मृतक महिलाको पहिचान हुन नसकेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। उता बाजुराको बुढीनन्द नगरपालिकाको भैँसीखर्कमा चट्याङ लाग्दा 8 वर्षीय बालकको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। वडा नम्बर 10 पाण्डुसैनको भैँसीखर्कमा बसिरहेका बेला गैराती परेको चट्याङ लागेर 8 वर्षीय दिपेश बोहराको घटनास्थलमा मृत्यु भएको हो। मृतकका ठुलोबुवा 45 वर्षीय सौर्य बोहरा गम्भीर घाइते भएको आफन्त इन्द्र बोहराले जानकारी दिनुभयो। लामो समयदेखि उचित पारिश्रमिक नपाएको भन्दै सुदूरपश्चिमका निजी स्रोतका शिक्षकहरू आन्दोलित भएका छन्। विगतका वर्षदेखि नै पारिश्रमिक नपाएको र पेशागत हक तथा रोजगारीको ग्यारेन्टी समेत नभएको भन्दै शिक्षकहरू सडकमा उत्रिएका छन्। सरकारले निजी स्रोतका शिक्षकप्रति हेपा दृष्टिकोण राखेको उनीहरूको आरोप छ। भुवन भट्टको रिपोर्ट। उचित पारिश्रमिक नपाएको भन्दै निजी स्रोतमा अध्यापन गराउँदै आएका शिक्षकहरू आन्दोलित भएका हुन्। सरकारले निजी स्रोतका शिक्षकप्रति हेपाह दृष्टिकोण राखेको उनीहरूको आरोप छ। अन्य शिक्षकलाई मासिक पारिश्रमिक भत्ता तथा बोनस दिँदै आए पनि निजी स्रोतका शिक्षकलाई नियमित पारिश्रमिक पाउन पनि कठिनाई रहेको गुनासो गरिएको छ। सुदूरपश्चिमको निजी शिक्षक संगठनका अध्यक्ष लिखनी चौधरी। निजी स्रोत शिक्षकलाई अब काम बराबर गर्नुपर्ने पूरा पारिश्रमिक हुनुपर्छ र सरकारले नै बेहोर्नुपर्छ। यसले चाहिँ खातामा आउने सिस्टम चाहिँ बनाउनु। एउटै विद्यालयमा सँगै
चाहिँ एउटै समयमा पुरा काम गर्नुपर्ने तर तलब खाँदा चाहिँ एकदम पक्षपात हुने, त्यही कारणले चाहिँ अब सरकारले नै बेहोर्नुपर्छ भन्ने माग चाहिँ अब सम्पूर्ण रूपमा सामुदायिक विद्यालय भएको कारणले सरकारले नै बेहोर्नुपर्छ भन्ने हाम्रो चाहिँ निजी स्रोतको माग। स्थानीय तहले निजी शिक्षक व्यवस्थापनको जिम्मेवारी लिए पनि कहिले जिम्मेवार नबन्दा निजी शिक्षक प्रताडित बनेका छन्। सामाजिक विकास मन्त्रालयले भौतिक पूर्वाधार क्षेत्रमा बेजोड लगानी गर्ने भए पनि शिक्षा क्षेत्रको चासो नै नदिँदा निजी शिक्षकको टिक्ने अवस्था नै नरहेको गुनासो गरिएको छ। सरकारले शिक्षा क्षेत्रको लगानी बिनै समाज उचित मार्गमा लाग्न नसक्ने निजी शिक्षक स्रोत संगठनको ठम्याइ छ। जिल्ला अध्यक्ष प्रमोद कुमार साउद, जहाँ बजेटहरू योजना हो यो सामाजिक विकास अन्तर्गत यहाँ लगानी गर्नुपर्ने शिक्षा क्षेत्रमा लगानी नगरेर उहाँहरू बढी भौतिक निर्माण, बाटो घाटो, ग्राभेल छिट्ने कुरामा बढी व्यस्त हुनुहुन्छ। समाजमा बाटो त बन्ला तर समाजको वास्तविक सैद्धान्तिक बाटो कहाँ जाने, हाम्रो समाज कहाँ जाँदैछ भन्ने कुरा जो शिक्षा छ नि यसले मार्ग निर्देशन गर्ने, यसमा उहाँहरूको एकदमै गैर जिम्मेवारी बना देखियो। जागिरको पनि सुरक्षा नभएको हुनाले र चाहेपछि राख्ने नचाहेको दिनमा पठाइदिन, भोलि उमेर हद लाग्ने, उमेर हद लाग्यो भने खाली हात पठाइदिनु पर्ने, यो श्रम शोषण जस्तो भयो। यसको अन्त्य हो। सबै शिक्षकहरू समान हुन्, सबैले एउटै विद्यालयमा पढाउँछौँ, सरकारी विद्यालयमा पढाउँछौँ, हामीले पनि अरू सरहको सेवा सुविधा पाउनुपर्छ। एकातिर स्थायी शिक्षक सरह विद्यार्थीहरूलाई अध्यापन गराउनु पर्ने भए पनि तलब भत्ता तथा सेवा सुविधाको हकमा पनि जहिले विभेदकारी भूमिका निर्वाह गरेको भन्दै सुधार ल्याउन आग्रह गरिएको छ। निजी शिक्षक भर्ना गर्दा उपयुक्त तलब दिने सहमति गरे पनि उक्त तलबले परिवार धान्न समेत मुस्किल पर्दै जानु र एकातिर अध्यापन गराउँदै वर्षौं बितिसक्दा पेशागत हकितको समेत सुरक्षा नहुने भएकाले सरकारलाई निजी शिक्षकको भविष्यमाथि आघात नपुर्याउन आग्रह गरिएको छ। निजी शिक्षक स्रोत संगठन कैलालीका सचिव पदम देवकोटा, शिक्षकहरूलाई व्यवस्थापन गरियोस् भनेर हामीले लामो समयसम्म विवाद गर्दै आएको। निजी शिक्षकले पढाउने पनि त्यही किताब नै हो, त्यही पिरियड नै हो, हाई टिचरले पढाउने पनि त्यही पिरियड हो, त्यही घन्टे नै हो, तर पनि उहाँहरू र हामीमा आकाश पातालको विभेद छ। यो विभेद किन भयो भन्ने प्रश्न हामी सरकारमा बारम्बार उठाइरहेका छौँ, तर पनि यो कुराको सुनाइ नभएको कारणले गर्दा हामी हरेक सुविधाहरू निजी स्रोतलाई पनि व्यवस्थापन गरियोस्, तत्काल यसको समस्या समाधान होस् भन्ने कुराहरू पनि हामीहरूलाई पटक पटक जानकारी गराएका छौँ। तर प्रदेशको सामाजिक विकास मन्त्रालय भने निजी शिक्षकको समस्या आफ्नो जिम्मेवारीमा नभएको भन्दै पन्छिन खोजिरहेको छ। भर्ना हुँदाखेरिको सम्झौताका आधारमा निजी स्रोत शिक्षक संगठनले दैनिक कार्यलाई निरन्तरता दिनुपर्ने सामाजिक विकास मन्त्रालयले जोड दिएको छ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता झङ्कर बहादुर विष्ट, अहिलेको संविधान अनुसार माध्यमिक तहसम्मको शिक्षा चाहिँ पालिकाहरूले हेर्ने, स्थानीय सरकारले, र उच्च शिक्षाको पाटो र प्राविधिक शिक्षाको पाटोमा प्रदेशले हेर्ने, र सम्पूर्ण कानुनहरू रेगुलेसन गर्ने कुराहरू संघीय कानुनले, र त्यो जहाँ कानुनले जुन कानुनले त्यसलाई रेगुलेट गर्ने हो, त्यसलाई व्यवस्थित गर्ने हो, त्यसको सम्बोधन गर्ने हो, त्यो कानुनसँग सम्बन्धित भएको हुनाले त्यो प्रदेश सरकारको हाम्रो यो मन्त्रालयसँग त्यसको त्यति मिल्दैन। आइएलओको नियमअनुसारको न्यूनतम ज्यालाहरू दिनुपर्छ भन्ने कुराहरू तोकेको छ, पाठ्यक्रम दिने कुराहरू गरेका छन्। अब निजी स्रोतको निजी शिक्षकहरू राख्ने कुराहरू विद्यालयले आफ्नो आवश्यकता अनुसार राखेका हुन्छ र उनीहरूले आपसी समझदारीको आधारमा राखेका हुन्छ, त्यसमा हामी के भन्न सक्छौँ। उसो त प्रदेश सरकारले निजी शिक्षकका समस्या आफ्नो जिम्मेवारी भित्र नपरेको भन्दै पन्छिरहँदा स्थानीय तहलाई भने समस्याप्रति गैर जिम्मेवार बन्न झन बल पुगेको छ। तर निजी शिक्षक स्रोत संगठन भने वर्षौंदेखि पारिश्रमिक अनुसारको तलब, पेशागत हकित तथा रोजगारीको ग्यारेन्टीको माग गर्दै आइरहेको छ। रेडियो डेली मेलका लागि भुवन भट्ट, धनगढी। र धनगढीमा कोभिड-19 सम्बन्धी पत्रकारिता अभिमुखीकरण कार्यक्रम सुरु भएको छ। नेपाल पत्रकार महासंघ कैलालीको आयोजनामा शनिबारदेखि सुरु भएको कार्यक्रम 2 दिनसम्म चल्नेछ। उद्घाटन सत्रमा धनगढी उपमहानगरपालिका उपप्रमुख सुशीला मिश्र भट्ट, सुदूरपश्चिम प्रदेश महासंघका महासचिव योगेश रावल, नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य दिलबहादुर छत्याल, कैलाली शाखाका पूर्व सल्लाहकार शिवराज भट्टले धारणा राख्नु भएको थियो। कोभिड-19 सम्बन्धी समाचार संकलन र सम्प्रेषण गर्दा आउन सक्ने समस्या हल गर्न कार्यक्रमको आयोजना गरिएको कैलालीका अध्यक्ष जगत साउदले बताउनु भएको छ। शनिबार पहिलो दिन सेती प्रादेशिक अस्पतालका वरिष्ठ फिजिशियन डाक्टर शेरबहादुर कमरले कोभिड-19 को विषयमा ध्यान दिनुपर्ने कुराबारे पत्रकारलाई जानकारी गराउनु भएको थियो। वरिष्ठ पत्रकार मनमोहन स्वारले कोभिड-19 को संक्रमण भइरहेको अवस्थामा उत्पन्न हुने परिस्थिति र पत्रकारको जिम्मेवारीका विषयमा सहजीकरण गर्नु भएको थियो। 2 दिने अभिमुखीकरण कार्यक्रममा धनगढी क्षेत्रका 40 जना पत्रकारको सहभागिता रहेको छ। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। बझाङमा पहिरोले 17 घर पुरिँदा 7 जनाको मृत्यु, छुट्टा छुट्टै घटनामा सुदूरपश्चिम प्रदेशमा अन्य 5 जनाको ज्यान गयो।
वर्षायाम सुरु भएसँगै तराईमा बाढी र पहाडमा पहिरोको चिन्ता, स्थानीय तहले जथाभावी बाटो खन्दा समस्या, जनप्रतिनिधि भन्छन् हामी लागेकै छौं। सुदूरपश्चिम प्रदेशमा आज थप 59 जनामा कोरोना संक्रमणको पुष्टि, देशभर संक्रमितको संख्या 14,400 नाग्यो, पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु। र रोजगारीको ग्यारेन्टी नभएको भन्दै सुदूरपश्चिममा निजी स्रोतका शिक्षक आन्दोलित, सरकारले माग सम्बोधन नगरीसम्म आन्दोलन जारी राख्ने चेतावनी। अवस्था समाचार रेलीलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भोलि बिहान 36 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्ज सँगै मोबाइल एप्स र suturteli.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।